नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका जेठान गजेन्द्र हमाललाई पाँच दलीय गठबन्धनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनाएको थियो। केपी शर्मा ओलीको सरकार ढालेर 48 घण्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन चोलेन्द्र शमशेर राणाले परामादेश जारी गरेका थिए। त्यो परामादेशको गुण तिर्न पाँच दलले राणाका जेठान गजेन्द्र हमाललाई मन्त्री पद उपहारमा दिएको थियो। सिनमा प्रधानमन्त्री शेरबहादुर देउवाले गजेन्द्रलाई नियुक्त गरेका थिए, तर यसो गर्न पाँच दलीय गठबन्धनको भूमिका थियो। त्यही बेला गजेन्द्र हमालका भाइ सुरेन्द्र हमाल लुम्बिनी प्रदेशका वन तथा वातावरण मन्त्री बनेका थिए। प्रधान न्यायाधीशले एउटा सरकार ढालेर अर्को बनाइदिए बापत आफ्नो पदीय शक्तिको दुरुपयोग गर्दै सरकारमा आफ्नो भाग खोजेका थिए, दलहरूले पनि दिएका नै थिए। तर आइतबार दर्ता गरेको 21 बुँदे आरोपमा प्रधान न्यायाधीशले सरकारमा भाग खोजेको र हामीले पनि उनका जेठानलाई मन्त्री बनाएका थियौँ भन्ने कुरा कतै पनि उल्लेख छैन। महाभियोग प्रस्तावमा चोलेन्द्रले संवैधानिक अङ्गहरूमा आफ्ना मान्छे राखेको लेख्न सक्ने काङ्ग्रेस, माओवादी र समाजवादीले चोलेन्द्रका जेठानलाई हामीले पनि मन्त्री बनाएका थियौँ भनेर लेख्न सकेन। म्यारिजलाई बौद्धिक खेल भनेर परिभाषित गर्ने यिनै चोलेन्द्र थिए। गोविन्दराज जोशी, खुमबहादुर खड्का, चक्रबन्धु अरियाल, भरतराज सुवेदी, जेपी गुप्ता लगायतलाई सफाई दिने पनि चोलेन्द्र नै थिए। अख्तियारले दायर गरेका 36 मध्ये 35 मुद्दामा चोलेन्द्रले अभियुक्तलाई सफाई दिएका थिए। यस्ता विवादित पात्रलाई सर्वोच्चकै न्यायाधीश बनाउन हुँदैन भन्ने त्यति ठूलो जनआवाज कुल्चेर काङ्ग्रेसले न्यायाधीश बनायो। पछि तत्कालीन नेकपाले त प्रधान न्यायाधीश नै बनाइदियो। चोलेन्द्र विवादास्पद हुन् भन्ने थाहा पाई पाई न्यायाधीश र प्रधान न्यायाधीश बनाउने को को हुन्? यो प्रश्नको जवाफ हो, सर्वोच्चको न्यायाधीश बनाउने काङ्ग्रेस हो, प्रधान न्यायाधीश बनाउने चाहिँ तत्कालीन नेकपा अर्थात् अहिलेको एमाले, माओवादी र समाजवादी हुन्। यी सबै दलहरू नै हुन् जसले चोलेन्द्रलाई प्रधान न्यायाधीशसम्म बनाए। नत्र त चोलेन्द्रको के हैसियत थियो र? यिनी त फगत एक कानुनी सल्लाहकार मात्रै थिए काठमाडौँ महानगरपालिकाको। चोलेन्द्र शमशेरले सरकारमा आफ्ना मान्छेलाई मन्त्री बनाऊ भनेर भाग खोज्नु हुँदैन थियो, यो कुरा ठिक हो। तर यहाँ माग्ने चाहिँ नालायक बने, दिने चाहिँ महानायक बन्न खोजिरहेका छन्। मन्त्री माग्ने चोलेन्द्र खराब हुँदा दिने शेरबहादुर देउवा, प्रचण्ड माधव कुमार नेपाल चाहिँ कसरी असल भए? चोलेन्द्रकै काण्ड काण्ड थाहा हुँदाहुँदै उनैलाई न्यायाधीश, प्रधान न्यायाधीश बनाउनेहरू कसरी असल भए? हामीलाई यी प्रश्नको जवाफ चाहिएको छ। यति बेला चोलेन्द्रलाई 21 बुँदामा सदाचारको पाठ पढाउने 98 माननीयज्यूहरू कृपा गरेर भनिदिनुहोस्, चोलेन्द्रबारे तपाईँहरू सबै जानकार हुनुहुन्थ्यो त, किन बनाउनु भयो उनलाई प्रधान न्यायाधीश? उनले संवैधानिक अङ्गमा भाग खोजे, मन्त्री खोजे, अनि दिने त तपाईँहरू नै हो नि। भाग खोज्ने भ्रष्टाचारी, भाग दिने सदाचारी, यसैको नाम रहेछ अग्रमणकारी सरकार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा लोकमान सिंह कार्कीलाई नियुक्त गर्न हुँदैन भन्ने चर्को जनदबावलाई खुट्टाले कुल्चेर दलहरूले उनैलाई विगतमा प्रमुख आयुक्त बनाएका थिए। त्यो बेला डाक्टर बाबुराम भट्टराईले त भनेका थिए कार्की जस्ता सक्षम प्रशासक कोही छैनन्। आखिर के भयो? तिनै माओवादीहरूले कार्की विरुद्ध पनि महाभियोग प्रस्ताव दर्ता गरे। काण्डै काण्डै मचाउने दलहरू, यस्तै काण्डमा अल्मलिने हामी जनता, अनि यही काण्डै काण्डको धमिलो पानीमा हाम्रो भाग्य हरेर लैजाने अरू नै कोही विदेशी शक्ति। विदेशी शक्तिले कसरी कसरी काम गर्छ र गराउँछ भन्ने एउटा शङ्कास्पद श्रृङ्खला अब तपाईँहरू समक्ष राख्दैछौँ। 72 सालमा सार्वभौम संविधान सभाले संविधान जारी गर्यो, विदेशी शक्ति बिसायो, 5 महिना नाकाबन्दी लगाएर पुरै देशलाई सजाय पनि दियो। उसले चाहन्थ्यो जारी गर्ने बित्तिकै नेपालको संविधान च्यातियोस्, तर केपी ओलीले त्यसो हुन दिएनन्। पछि केपी ओली नै संविधान च्यात्न तयार भए। ओलीलाई संविधान च्यात्न खोज्दा यिनै चोलेन्द्रले सजाय दिएर पदबाट हटाइदिए। अहिले ओलीलाई संविधान च्यात्नबाट रोक्ने चोलेन्द्रले सजाय पाए। यो श्रृङ्खला एक सम्भावित कनेक्सनको प्रारूप मात्रै हो, तर यो नेपाल हो, यस्तो हुन सक्दैन भन्न पनि सकिन्न। यो सबै भनिरहँदा चोलेन्द्र शमशेर राणा संविधानका रक्षक थिए, यिनै माथि प्रहार भयो भन्ने हाम्रो आशय हुँदै होइन। हाम्रो आशय त यो हो कि सरकारमा भाग खोज्ने चोलेन्द्र नालायक हुँदा उनले भने बमोजिम मन्त्री र आयुक्तहरू दिनेहरू चाहिँ कसरी महानायक भए? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ विविध विषयसहित र आजको कार्यक्रममा विशेष गरी संसदबाट एमसिसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने भन्ने विवादमा अल्झिएको सत्तारूढ गठबन्धनले अचानक प्रधान न्यायाधीश विरुद्ध महाभियोग दर्ता गराएको विषय समावेश गर्नेछौँ। अप्रत्याशित रूपमा आएको प्रधान न्यायाधीशमाथि महाभियोग र एमसिसी बीच विशेष गरी के सम्बन्ध छ, कतै जनताको ध्यान मोडेर सरकार एमसिसी टेबल गर्ने प्रयासमा लागेको त होइन, यस विषयको विशेष रिपोर्ट र थप कुराकानी आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा जयनगर रेल सञ्चालनको तिथि पटक पटक तोकिए पनि हालसम्म रेल सञ्चालन हुन नसकेको विषयको रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। यद्यपि रेलको उद्घाटनको पूर्वाभ्यास स्वरूप आजदेखि प्राविधिक परीक्षण सुरु गरिएको छ कि अब रेल चल्छ वा फेरि पनि घुम्टो ओढाउनु पर्ने अवस्थामा रेल पुग्छ, यस विषयमा थप कुराकानी गर्ने र एक विशेष रिपोर्ट प्रस्तुत गर्ने आजको कार्यक्रममा जमर्को गर्नेछौँ। र त्यस्तै आजको कार्यक्रममा सप्तरीको एउटा यस्तो गाउँ देखाउनेछौँ जसलाई नेपालको टापु भनेर चिनिन्छ, तर त्यही गाउँ भारतीय पक्षको क्रियाकलापका कारण हरेक वर्ष डुबानमा पर्दै आएको छ र अहिलेसम्म 3 पटक यो गाउँको बस्ती नै सरिसकेको छ र फेरि पनि भारतका कारण आफूहरूको उठिबास लाग्ने भन्दै गुनासो यो बस्तीका नागरिकहरूले गरिरहेका छन् र उनीहरूको यही गुनासो आजको कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। र त्यस्तै वैदेशिक रोजगार सम्बन्धी नियमित विषयका रूपमा साउदीमा अलपत्र परेका नेपाली युवाहरूको कथा पनि आजको कार्यक्रममा रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। र यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीलाई सम्पर्क गर्न टोल फ्री नम्बर 1660011424, यसै गरी एनसेल नम्बर 9805174420 अर्थात् भाइबर नम्बर 9894011037 तपाईँका लागि खुला गरिसकेका छौँ। देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै पनि समस्या पर्नु भएको छ र ती समस्याहरू हामी समक्ष राख्न चाहनुहुन्छ र त्यसको समाधानका लागि आफ्नै तर्फबाट समेत पहल गर्न चाहनुहुन्छ भने कार्यक्रममा कल गर्नुहोस्। तपाईँको समस्या समाधान गर्नका लागि हामी तपाईँको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ तपाईँको समस्या समाधानका लागि भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, आफ्नै कार्यशैलीका कारण विवादमा आइरहने काठमाडौँका मेयर विद्यासुन्दर साक्यले फेरि चुनाव लड्ने चाहना राखेका छन्। काठमाडौँवासीले साक्यलाई फेरि भोट देलान् दिन्छन् भन्नेले तालीमा र दिँदैनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 22.27% अर्थात् 151 जनाले तालीमा र 77.73% अर्थात् 527 जनाले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत सर्वेक्षण अनुसार काठमाडौँवासीले साक्यलाई फेरि पनि भोट दिँदैनन् भन्नेमा अर्थात् गालीमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमा जनताको ध्यान मोडेर सरकार एमसिसी टेबल गर्ने प्रयासमा लागेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब ढिलो नगरिकन आजको पहिलो अनि महत्त्वपूर्ण विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एमसिसी पास नभए चिनको हस्तक्षेपमा नेपाल परेको हो भनेर हामी बुझ्छौँ भन्दै अमेरिकाले नेपाली नेताहरूलाई स्पष्ट भाषामा धम्की दिइसकेको छ। एमसिसीले पनि फागुन 16 एमसिसी पास नभए सम्झौता रद्द गर्ने चेतावनी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई एमसिसी पास नगरी भएकै छैन, प्रचण्डलाई सत्ता गठबन्धन नजोगाई भएकै छैन ठानिएको थियो। अमेरिकाको धम्कीपछि एमसिसी संसदमा टेबल होला, तर संसदमा प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव दर्ता भयो। पूर्वमा बम पड्काउँदा पश्चिममा पहिरो गए जस्तो देशमा यो सबै के भइरहेको छ? एमसिसी र महाभियोग प्रस्ताव बीचको कनेक्सन के हो त? यो विशेष रिपोर्ट हेर्नुहोस्। शनिबार बेलुकासम्म कुनै चर्चामै नरहेको प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव आइतबार बिहान एकाएक दर्ता भएको खबरले धेरैको ध्यान यसतर्फ तानिएको छ। जनताको ध्यान महाभियोगमा तानिएको मौका छोपेर सरकार चाहिँ फागुन 4 एमसिसी संसदमा लैजाने तयारीमा जुटेको आकलन गरिँदैछ। प्रधान न्यायाधीश तोरेन्द्र शमशेर राणाको एउटा प्रमादेशको बलमा शेरबहादुर देउवा अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्। त्यही प्रमादेशले प्रचण्ड र माधव कुमार नेपाल पनि सडकबाट संसद र सरकारसम्म पुगेका छन्।
तिनै छोलेन्द्रलाई हटाउन अहिले सत्ता गठबन्धनका प्रमुख तीन दल महाअभियोगको प्रस्तावमा अप्रत्याशित रूपमा पुग्नुमा एमसिसी पनि एक कारक हुन सक्ने देखिएको छ। प्रतिनिधि सभाको बैठक फागुन 2 गते सोमबारका लागि तोकिएको थियो, अहिले बैठक 2 दिनपछि अर्थात् फागुन 4 गतेसम्मका लागि सारिएको छ। एमसिसी संसदमा टेबल गर्नबाट रोकेको भनेर सभामुख अग्निप्रसाद सापकोटाको पनि टिप्पणी हुँदै आएको थियो। एमसिसीकै कारण सत्ता गठबन्धन टुट्न सक्ने सम्भावना रहेको भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति नै दिइसकेको बेला अचानक सत्ता गठबन्धन बलियो रहेको सन्देश प्रभाव भएको छ। महाअभियोगको यही धमिलो पानीमा एमसिसीको काम अगाडि बढाउने सम्भावना लगभग स्पष्ट देखिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले दलहरूबीच समझदारी नभएसम्म एमसिसी टेबल गर्न नसकिने अडान राख्दै आएका थिए। यसैबीच शनिबार अबेर बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको सत्ता गठबन्धनको बैठकमा महाअभियोग र एमसिसीका सम्बन्धमा सहमति बनेको बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धनका दलहरू सहमत भए पनि नभए पनि एमसिसी अगाडि बढाउन प्रयत्नशील थिए। सरकारले एमसिसी अगाडि बढाउँदा माओवादी र समाजवादीले पक्षमा मतदान नगर्ने स्थिति हुने बित्तिकै गठबन्धन टुट्ने निश्चित थियो। यही संकट टार्न महाअभियोगमा प्रधानमन्त्रीले सहयोग गर्ने, एमसिसीमा माओवादी र समाजवादीले सहयोग गर्ने भन्ने समझदारी बनेको बुझिएको छ। डोनाल्ड लुको धम्कीपछि हच्किए प्रधानमन्त्री, तर्सिए प्रचण्ड। प्रधानमन्त्री देउबा र माओवादी अध्यक्ष प्रचण्डले 4-5 महिनामा एमसिसी पास हुने गरी नेपालमा वातावरण बनाउने भनेर अमेरिकालाई गोप्य पत्र लेखेका थिए। त्यो 4-5 महिना सकेर लाग्दा अमेरिकाले तुरन्तै एमसिसी पास गर्नु अन्यथा चीनले हस्तक्षेप गरेको अर्थमा आफूहरूले बुझ्ने भनेर अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले चेतावनी दिएका थिए। त्यो लगत्तै प्रधानमन्त्री देउबा दबावमा आएका थिए भने प्रचण्डको बोली मलिन सुनिन थालेको थियो। अमेरिकाले दिएको धम्कीप्रति प्रचण्डले दुःख व्यक्त गरेका थिए। एमसिसी पास नभए के हुन्छ? मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको 500 मिलियन डलर अनुदान लिने भनेर नेपालले सम्झौता गरिसकेको छ। सम्झौतालाई संसदबाटै पास गर्ने शर्तका कारण नेपालमा एमसिसी विवादमा परेको छ। जनस्तरबाटै विरोध चर्किएपछि विशेष गरी माओवादी र समाजवादी हत्केका छन्। एमसिसी संसदबाट पारित भएन भने के अमेरिकाले नेपालमाथि कुनै प्रकारको प्रतिबन्ध लगाउला वा अमेरिकाले योगदान गरेका कुनै पनि एजेन्सीबाट नेपालले सहयोग नपाउने अवस्था रहला? एमसिसी पास भएन भने के हुन्छ त? डोनाल्ड लुको चाहिँ जुन स्टेटमेन्ट आयो त्यसको यदि त्यो साँचो हो भने है अब अमेरिकाले चाहिँ नि धेरैभन्दा धेरै उसले अहिले गर्ने चाल्ने भनेको उदासीनता देखाउने हो, इन्डिफरेन्स भन्छ नि। नेपालमालाई चासो लिएर चाहिँ हुन्छ नि यसलाई सहयोग गरौँ भनेर जुन एउटा पहिले हौसिएर जुन हुन्छ नि एउटा चाहिँ एकदम जाँगर लिएर चाहिँ नि हुन्छ नि गरिरहेको कुराहरूमा अलिकति उदासीनता आउन सक्छ या खिन्नता आउन सक्छ भन्ने कुरा चाहिँ म त्यति भन्न सक्छु। महाअभियोग र एमसिसी बीच जोडिएको कनेक्सन, प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्ताव र एमसिसी बीच अहिलेसम्म सिधा कनेक्सन देखिएको छैन। तर महाअभियोग प्रस्ताव राजनैतिक लाभ हानि विचार नगरी दर्ता गरिएको पनि होइन। कङ्ग्रेसकै जोडबलमा प्रधान न्यायाधीशसम्म बनेका चोलेन्द्रलाई हटाउने कुरामा शेरबहादुर देउवा लचिलो हुने, एमसिसी टेबल गराउने कुरामा माओवादी समाजवादी लचिलो हुने बिन्दुमा सहमति भएपछि घटनाक्रम विकास भएको बताइएको छ। महाअभियोग प्रस्ताव दर्ता भए पनि यो तत्काल पास भई चाहिँ हाल्दैन। महाअभियोग पास गर्न 184 सांसद आवश्यक हुन्छन्। गठबन्धनसँग अहिले 165 सांसद मात्रै छन्। पार्लियामेन्टले पनि यो महाअभियोगको प्रस्ताव पेस हुँदाखेरि यसको चाहिँ केही प्रोसेसहरू पार गर्नुपर्ने हुन्छ। त्यसमा अब त्यसको छानबिन रिपोर्ट ल्याउनु पर्ने हुन्छ, चार्जसिट तयार गर्नुपर्ने हुन्छ, फेरि सम्बन्धित व्यक्तिलाई पनि आफ्नो सफाई पेस गर्ने मौका दिनुपर्ने हुन्छ र मतदानको कुरो त त्यसपछि आउँछ। त्यस कारण के छ भने मलाई लाग्छ मिनिमम पनि 3 महिना त लाग्छ। महाअभियोग प्रस्ताव संसदबाट पास भएन र राणा फेरि सर्वोच्च फर्किए भने चाहिँ सत्ता गठबन्धनको दिनगन्ती सुरु हुन पनि सक्छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झरनाथ खनाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब विशेष गरी एमसिसी संसदमा टेबल गर्ने समयमा महाअभियोग प्रस्ताव दर्ता के कारणले भएको होला, प्रश्न यहीँबाट सुरु गरेँ मैले। यो त हामी सबैलाई जानकारी भएको कुरा के हो भने मुलुकमा 42 महिना जुन सरकारको जुन प्रकारको सरकार चल्यो त्यसले कार्यपालिकाले गर्नुपर्ने जुन ऐतिहासिक दायित्व थियो त्यसले निर्वाह गर्न सकेन। बरु अब संसदका विरुद्ध, संविधानका विरुद्ध, लोकतान्त्रिक परिपाटीका विरुद्ध त्यसले काम गर्यो। त्यति मात्र होइन, त्यसले व्यवस्थापिकालाई पनि अत्यन्त अव्यवस्थित बनाएर व्यवस्थापिकामाथि नै एक पछि अर्का हमला गर्यो। त्यसले गर्दा मुलुकका 3 निकायमध्ये कार्यपालिका र व्यवस्थापिका क्रियाशील राम्ररी हुन नसक्ने, ठिक ढङ्गको दायित्व निर्वाह गर्न नसक्ने अवस्थामा पुर्याएपछि
त्यसको प्रतिबिम्ब स्वरूप अहिले चाहिँ नि यो न्यायपालिकामा पनि गम्भीर सङ्कटहरू देखा परे। त्यो सङ्कट लामो समयदेखि जारी छ र खास गरिकन अब वकिल साथीहरूले चाहिँ लामो समयदेखि आन्दोलन समेत पनि गर्दै आउनुभयो। यी सबै कुराहरूमा वास्तवमा पोलिटिकल पार्टीले संसदले एउटा भूमिका निर्वाह गरेर हामीले चाहिँ यसको समाधान दिनुपर्ने थियो। त्यो समाधान दिने कुराहरूमा धेरै ढिला भयो र अब अहिले आएर जुन ढङ्गले चाहिँ महाभियोग दर्ता भएको छ, अब यो पनि एउटा चाहिँ त्यो समस्यालाई खास गरी न्यायपालिकालाई महाभियोग प्रस्ताव ठ्याक्कै आउनु यसको कनेक्सन चाहिँ के हो जस्तो लाग्छ? यो प्रश्न पनि उठेको छ, तपाईँलाई के भन्नुहुन्छ? अब एमसिसीको विवाद आफ्नो ठाउँमा छ, हजुर, त्यो विवाद अहिले मात्रै होइन धेरै अगाडिदेखि सुरु भएको हो, 5 वर्ष अगाडिबाट सुरु भएको हो, त्यो विवाद अहिले पनि छ र पछि पनि रहन्छ। त्यसमा कसैले कुनै कसरत गरेर त्यो एमसिसी सम्झौतालाई चाहिँ राम्रो नेपालको हितमा भनेर बनाउन सक्दैन। त्यसमा अनेकन प्रकारका चाहिँ आपत्तिजनक र राष्ट्रिय हितका विपरीतका घातक पक्षहरू छन्। त्यो घातक पक्षहरूको बिचमा हामीले अलग्गै छलफल गर्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर न्यायपालिकालाई सुधार गर्नको लागि, राइट डिरेक्सनमा ल्याउनुको लागि जुन प्रकारको यो कदमको कुरा अगाडि आएको छ, त्यसलाई चाहिँ न्यायपालिका सुधार गर्ने दिशामा चालिएको सकारात्मक कदम मान्नुपर्छ। हजुर, अब यो महाभियोग पास हुने सम्भावना देख्नुहुन्छ त? किनभने तपाईँहरूसँग विशेष गरी अब केपी ओलीसँग तपाईँहरूको 36 आँकडा छ, होइन, के भन्नुहुन्छ? अब यो महाभियोग जो दर्ता भएको छ त्यो ऐन बमोजिम नै दर्ता भएको छ। अब ऐन बमोजिम नै यो प्रक्रिया अगाडि बढ्छ, अगाडि बढ्दै जाँदा यसले के परिणाम ल्याउने रहेछ भन्ने कुरा हामी अलिकति पर्खेर हेरौँ न। हजुर, अब शनिबारसम्ममा चाहिँ विशेष गरी सत्ता गठबन्धन टुट्न पनि सक्ने भनेर प्रचण्डले अभिव्यक्ति दिइरहनु भएको थियो, होइन, तर आजको प्रस्तावले गठबन्धन बलियो भइरहेको सङ्केत दिएको हो, के भन्नुहुन्छ? मलाई त्यस्तो लाग्दैन। अब चाहिँ नि गठबन्धन त एउटा विशिष्ट परिस्थितिमा बनेको कुरा हो, त्यो विशिष्ट परिस्थिति अहिले पनि विद्यमान छ। एमसिसी ल्याउने बित्तिकै त्यसमा घातक परिस्थिति सिर्जना भयो, यो चाहिँ अन्यलको परिसिर्जना भयो भनेर भन्नुपर्ने आवश्यकता छैन। अब कुनै कुनै पार्टीहरूलाई त्यस्तो आवश्यकता परेको भए त्यसले आफ्नै ढङ्गका परिणामहरू जन्माउन सक्छ। तर हाम्रो तर्फबाट भन्ने हो भने हामी चाहिँ नि यो गठबन्धनलाई दृढतापूर्वक कायम राखेर जाने पक्षमा छौँ। अरू जे जे विषयवस्तुहरू आएका छन्, चाहे महाभियोगको विषयवस्तु भन्नुहोस्, चाहे चाहिँ एमसिसीको विषयवस्तु भन्नुहोस्, तिनीहरूलाई अलग अलग ठाउँमा राखेर संविधान र ऐन बमोजिम तिनीहरूलाई हल गरेर जानुपर्छ। हजुर, अब एमसिसीकै प्रसङ्ग यहाँनिर जोडौँ। विशेष गरी यस विषयमा धेरै अलमल देखियो, जनतामा अनेक किसिमका प्रश्नहरू छन् र विशेष गरी विदेश सहायक अमेरिकी विदेश सहायक मन्त्रीले पनि चेतावनी दिइसके पछाडि, अब अमेरिकाले सोझो अर्थमा भन्दा अमेरिकाले धम्की दिइसके पछाडि नेपाली नेताहरू अलिकति हच्किएका हुन्, यो विषयमा के भन्नुहुन्छ? होइन, अमेरिका जस्तो एउटा शक्तिले नेपाललाई त्यसरी धाक धम्की दिने जुन काम गरेको छ त्यो अत्यन्त अशोभनीय र लज्जास्पद कुरा हो, त्यो अत्यन्त अकुटनीतिक कुरा पनि हो, अमर्यादित कुरा पनि हो। अमेरिकाको एउटा सहायक मन्त्रीले नेपाल जस्तो मुलुकलाई त्यो प्रकारले धम्क्याउने कामहरू, यो अन्तर्राष्ट्रिय रिलेसनमा यो नितान्त नयाँ र अनौठो कुरा पनि हो। त्यसकारणले त्यस्ता धम्कीका सामु नेपाली जनताले टेर्नुपर्ने आवश्यकता छैन। हामी हाम्रो देशको राष्ट्रिय स्वतन्त्रतालाई, सार्वभौम सत्तालाई र क्षेत्रीय अखण्डतालाई रक्षा गर्नको लागि हामी दृढ छौँ। हामी वीर पुर्खाका वीर सन्ततिहरू हौँ र हामी कसैका धाक र धम्कीका सामु झुक्नुपर्ने जरुरत छैन। एमसिसीमा जुन खालका गलत कुराहरू छन् त्यो कुरा सचिनुपर्छ, संशोधन गरिनुपर्छ, अन्यथा हामी त्यो एमसिसी स्वीकार गर्न सक्दैनौँ। अब फागुन 4 गते चाहिँ एमसिसी संसदमा टेबल हुन्छ भन्ने कुरा पनि आइरहेको छ, यसबारे तपाईँलाई के छ जानकारी? टेबल हुन्छ? अब यसबारेमा मलाई केही पनि जानकारी छैन। हजुर, त्यसबारेमा नेताहरूले के कुराकानी गर्दै हुनुहुन्छ त्यो मलाई अहिले थाहा पनि छैन। म अहिले इलाममा छु, अब म त्यहाँ आएपछि नै सबै कुराहरू बुझ्छु। अब त्यस प्रकारले टेबल हुने कुरा भनेको त एउटा आफैमा एउटा असाधारण परिस्थिति सिर्जना हुने कुरा हुन्छ, त्यसको अवस्थाको निम्ति हामीले कल्पना गरेका छैनौँ। तर अब के ढङ्गले यस्ता खालका कुरा आइरहेका छन् यसलाई अलिक गहिरिएर बुझ्नुपर्ने र
कुनै षड्यन्त्र भइरहेको छ भने त्यसको पर्दाफाश गर्नुपर्ने चाहिँ जरुरत छ। अब सभामुखलाई पनि महाभियोग लगाउने भन्ने विषयमा पनि बाहिर कहीँ कतै चर्चा पनि सुनिन्छ। अब सभामुख अग्निप्रसाद सापकोटाका विषयमा तपाईँहरूको स्ट्यान्ड चाहिँ के हो त? हटाउने नहटाउने तपाईँहरूको स्ट्यान्ड के हो यो पनि बताइदिनुहोस् न। अग्निप्रसाद सापकोटा जो अहिले सभामुख हुनुहुन्छ उहाँले संविधान बमोजिम र ऐन कानुन बमोजिम काम गर्नुभएको छ। कुनै पार्टीको नेतृत्व गुटको स्वार्थ र षड्यन्त्र अनुरूप उहाँले काम नगर्दैमा कसैले चाहिँ नि महाभियोगको कुरा गर्छ भने त्यो अर्को केटाकेटीपन लज्जास्पद कुरा र एउटा निहित स्वार्थी कुरा बाहेकहरू केही पनि होइन। र अहिले महाभियोग लाग्ने कुनै अवस्था म देख्दिनँ। महाभियोग लाग्नको लागि कम्तीमा पनि दुई तिहाई बहुमत चाहिन्छ, त्यस्तो खालको परिस्थिति म देख्दिनँ। त्यसो हुनाले महाभियोगको प्रश्न सभामुखका विरुद्ध आउँछ भन्ने मलाई लाग्दैन। आइहाल्यो र कसैले एक्सर्साइज गर्छ भने त्यो नचाहिने एक्सर्साइज गर्नुको लागि त के भन्ने, जसुकैलाई स्वतन्त्रता छँदैछ नि। विशेष गरी अब यो म तपाईँलाई एउटा अर्को प्रश्न पनि गर्न चाहन्छु। अब राणाको विगत जो प्रधान न्यायाधीश राणा हुनुहुन्छ उहाँको विगत चाहिँ विवादस्पद भएको जान्दा जान्दै पनि संसदीय सुनवाईबाट अनुमोदन गर्नु यो किसिमको गल्ती थियो कि थिएन, तपाईँलाई के लाग्छ उहाँको विषय? वास्तवमा एउटा चाहिँ नि सर्वोच्च अदालतका न्यायाधीशहरू बनाउनुको लागि हामीले हाम्रो वर्तमान संविधानको मर्म र भावना अनुरूप जुन स्ट्यान्डर्डमा उभिएर काम गर्नुपर्ने हो, विगतदेखि नै त्यो स्ट्यान्डर्डमा उभिएर काम गर्ने काम भइरहेको छैन। त्यसले गर्दाखेरि पनि न्यायालय विभिन्न कारणले एउटा विवादमा आउने, बदनामी हुने जस्ता कामहरू पनि भइरहेका छन्। हामीले नयाँ सिराबाट एउटा राम्रो स्ट्यान्डर्ड बनाइकन सर्वोच्च अदालतलाई साँच्चै नै एउटा सक्षम निष्पक्ष ढङ्गले चाहिँ काम गर्न सक्ने, न्याय सम्पादन गर्न सक्ने राज्यको निकायको रूपमा रूपान्तरित गर्न हामीले दृढ कदम चाल्नुपर्छ। विगतका कुराहरू पनि हामीले समीक्षा गर्नुपर्छ। अब अन्तिम प्रश्न नेताजी, विशेष गरी अहिले अब जनताहरू निकै अलमलमा परे, देश विवादै विवादको भुमरीमा पर्यो, अब यसको निकास चाहिँ के हुन्छ? तपाईँ एक देशको जिम्मेवार नेता हुनुहुन्छ, यसको निकास कसरी निकाल्ने? अब हामीले संविधानका मर्म र भावना अनुरूप अगाडि बढ्नुपर्ने हुन्छ। संविधानका मर्म र भावना रूप अगाडि नबढ्दा त्यही संविधानलाई चकनासुर पार्न कोसिस गर्दा, संविधानलाई घोचेर रक्ताम्य बनाउन खोज्दा यी सारा समस्याहरू उत्पन्न भएका छन्। चाहे दुई दुई पटक संसद विघटन गरेको मामला भन्नुहोस्, चाहे सर्वोच्च अदालतका कतिपय न्यायाधीशहरूले मनपरी ढङ्गले काम गरेको कुरालाई ध्यानमा राख्नुहोस्, यी सबै कुराहरू भनेको संविधानको मर्म र भावनाहरू अगाडि बढ्न नसक्ने कुराका यी परिणामहरू हुन्। यस कारणले हामीले संविधानलाई अहिले रक्षा गरेका छौँ। अब संविधानको मर्म र भावना अनुरूप नयाँ संस्कृति विकास गर्न, नयाँ पद्धति विकास गर्न, नयाँ मूल्य र मान्यता विकास गर्न र मुलुकलाई एउटा राम्रो अर्डरमा लिएर जानको लागि हामीले प्रयत्न गर्नुपर्छ। सबै पोलिटिकल पार्टीहरूले यसमा गम्भीर भएर लाग्न सक्नुपर्छ। यसरी मात्रै समस्याको समाधानतर्फ हामी जान सक्छौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नेताजी। हस्, धन्यवाद तपाईँहरूलाई पनि। दर्शक मान्मर, यस विषयमा हामीले कुराकानी गऱ्यौँ समाजवादी पार्टीका सम्मानित नेता हुनुहुन्छ पूर्व प्रधानमन्त्री झरनाथ खनाल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। र यसै विषयमा थप कुराकानी गर्नका लागि हामी जोडिने प्रयासमा छौँ नेकपा एमालेका सचिव योगेश भट्टराईसँग पनि हामी कुराकानी गर्छौँ, उहाँसँग पनि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी एमसिसीबारे यति धेरै तनाव भइरहेका बेला सरकारले महाभियोग प्रस्ताव दर्ता गरेसँगै यस विषयमा विभिन्न किसिमका टिका टिप्पणीहरू भइरहेका छन्। आज दिनभर जसो यो विषयले निकै चर्चा पाएको छ र एमालेको सल्लाहमा भएको थियो कि थिएन यसबारे हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिने क्रममा हुनुहुन्छ, मलाई जानकारी प्राप्त हुनु, उहाँसँग पनि यसबारे थप कुराकानी गर्छौँ। उहाँसँग पनि यस विषयमा कुराकानी गरेर यसबारे जनतामा देखिएका अन्योलता र जनतालाई अझ बढी स्पष्ट रूपमा जानकारी दिने प्रयास हाम्रो रहिआएको छ। भर्खरै हामीले यस विषयमा कुराकानी गऱ्यौँ नेकपा समाजवादीका सम्मानित नेता झरनाथ खनाल, उहाँसँग कुराकानी गऱ्यौँ भने यति बेला भने हामीसँग जोडिनु भएको छ नेकपा एमालेका सचिव योगेश भट्टराई हाम्रो सम्पर्कमा हुनुहुन्छ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हस्, धन्यवाद, नमस्कार। हजुर, अब यो एमसिसीबारे यति धेरै तनाव छ यति बेला र यति नै बेला चाहिँ सरकारले महाभियोग प्रस्ताव दर्ता गर्यो, यो प्रस्ताव दर्ता गर्ने क्रममा चाहिँ एमालेसँगको सल्लाहमै भएको थियो अथवा के हो यसबारे स्पष्ट पार्नुहोस्। अब यस विषयमा हाम्रो पार्टी नेकपा एमालेसँग कुनै पनि सरसल्लाह छलफल भएको थिएन। हजुर,
कुनै छलफल भएको थिएन हामीसँग, छलफल भएको छैन छैन। अब संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षी दल भनेको एउटा संवैधानिक हैसियतमा हुन्छ हजुर, र यस्ता संसदभित्र हुने कुनै पनि गतिविधिमा सत्ता पक्षले प्रमुख प्रतिपक्षको राय लिनुपर्छ, बुझ्नुपर्छ। तर यस विषयमा सत्ता पक्षले कुनै पनि राय सल्लाह प्रमुख प्रतिपक्ष दल नेकपा एमालेसँग गरेको छैन हजुर। अब एमाले चाहिँ विशेष गरी महाभियोगको पक्षमा मतदान गर्ला नि, एमाले अध्यक्षलाई प्रधानमन्त्री मन्त्रीबाट चाहिँ हटाएको बदला लिने यो अवसर पनि होइन र के भन्नुहुन्छ? पहिलो कुरा त यो महाभियोग कुनै महाभियोगको रूपमा आएको छैन, यो एउटा नियतवश आएको त एक किसिमले भन्ने हो भने मुलुकलाई राजनीतिक द्वन्द्व मुठभेडतिर धकेल्ने उद्देश्यले आएको देखिन्छ, र घोषणा भइसकेको स्थानीय चुनावलाई अन्यलमा पार्ने र स्थानीय चुनाव नगर्ने अर्को षड्यन्त्र पनि यहाँ देखिन्छ। साथै संवैधानिक निकाय र संवैधानिक अङ्गहरूलाई सत्ताको लाचार छाया बनाउने अर्को षड्यन्त्र यहाँ देखिन्छ। यी विभिन्न षड्यन्त्र स्वरूप आएको यो महाभियोगको बारेमा नेकपा एमाले राजनीतिक र कानुनी हिसाबले आफ्नो प्रतिवाद गर्छ। अब आज तपाईँहरूको बैठक पनि बस्यो, बैठकमा चाहिँ के भयो सरसल्लाह यहाँहरूको अलिकति स्पष्ट पारिदिनुहुन्छ? आजको बैठकमा हामीले यो महाभियोग प्रस्ताव पछाडिको परिस्थितिको विश्लेषण गऱ्यौँ, र हामी हाम्रो पार्टी त्यो निष्कर्षमा पुग्यो कि यो महाभियोग कुनै सामान्य हिसाबले आएको होइन, यो एउटा असामान्य ढङ्गबाट आएको छ, छापामार शैलीबाट आएको छ। तर यसले अघि मैले भने जस्तै एउटा लोकतान्त्रिक अभ्यास त्यो गरेको मुलुकलाई दिशाविहीन बनाउने, संविधानमाथि प्रश्न उठाउने र संवैधानिक अङ्गहरूलाई कमजोर बनाउने र संवैधानिक अङ्गहरूलाई कार्यपालिकाको विशेष गरी सत्ताको छाया बनाउने र आफ्ना स्वार्थ सिद्ध गर्ने, साथै सर्वोच्च अदालतमा केही गम्भीर विचाराधीन मुद्दाहरू छन् ती मुद्दाहरूलाई प्रभावित गर्ने, विशेष गरिकन राजनीतिक प्रकृतिका मुद्दाहरू छन्, संवैधानिक ढङ्गले व्याख्या गर्नुपर्ने मुद्दाहरू छन्, ती मुद्दाहरूलाई प्रभावित गर्ने उद्देश्यका साथ यो आएको छ। र समग्रतामा हेर्दा राजनीतिक प्रतिशोध लिने हिसाबले नेकपा एमालेका विरुद्ध पनि कुनै न कुनै हिसाबले केन्द्रित देखिन्छ हजुर, हामीले त्यही विश्लेषण गरेका छौँ बैठकबाट हजुर। अब विशेष गरी अब लामो समय चाहिँ न्यायपालिका क्षेत्र चाहिँ यसरी अन्यलग्रस्त अवस्थामा देखियो, तपाईँहरू जस्तो जिम्मेवार एउटा पार्टीको नेता हुनुहुन्छ, एमाले आफैमा जिम्मेवार दल, यसरी नजर अन्दाज गर्न मिल्छ र तपाईँहरूले अहिले नियोजित रूपमा चाहिँ महाभियोग लगाएको भनेर भनिरहँदा लामो समय त न्यायपालिका क्षेत्र अन्यलग्रस्त अवस्थामा रह्यो, त्यसलाई तपाईँहरूले नजर अन्दाज गर्न मिल्छ? न्यायपालिकाभित्रको समस्या हल गर्ने तरिका त्यो होइन, यो जसरी अहिले प्रस्तुत भएको छ त्यो प्रस्तुत भएको तरिकाले न्यायपालिकाभित्रको समस्या हल हुँदैन, यो त प्रतिशोध लिने बाटोमा उहाँहरू जानुभयो। प्रतिशोध लिएर न्यायपालिकाको समस्या हल हुँदैन, न्यायपालिका एउटा स्वतन्त्र अङ्ग हो, त्यसलाई कार्यपालिकाले हस्तक्षेप गर्न मिल्दैन। यद्यपि संविधानले महाभियोग प्रस्ताव लगाउन सक्ने अधिकार दिएको छ संसदलाई, प्रतिनिधि सभाका मान्य सदस्यहरूलाई, त्यो अधिकार प्रयोग गर्नुभएको अर्थमा मैले त्यसलाई अन्यथा लिन्न। तर यो त्यति त्यो तहमा मात्रै यो सीमित छैन, त्यस कारणले सर्वोच्च अदालतभित्र अथवा न्यायालयभित्र जति पनि व्यतिथि छन्, विकृति छन्, विसङ्गति छन्, त्यो आज मात्रै प्रकट भएका होइनन्, यो वर्षौँदेखि छन्। र त्यो विकृति विसङ्गतिका संवाहक अहिलेको वर्तमान सरकार हो फेरि, किनभने अहिले जो न्यायाधीशहरू नियुक्ति हुनुभएको छ उहाँहरूको बारेमा बहस छलफल भयो क्या, त्यो नियुक्ति गर्ने प्रक्रियामा स्वयं नेपाली काङ्ग्रेसको नेतृत्वमा उहाँहरू नियुक्ति हुनुभएको थियो, नेपाली काङ्ग्रेस प्रधानमन्त्री नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, र संवैधानिक परिषदले उहाँ न्यायाधीशहरूलाई सिफारिस गर्यो, त्यसो भएको हुनाले त त्यो बेला नै त कि उहाँहरूले विचार पुर्याउनु पर्थ्यो। अर्को कुरा, स्वतन्त्र न्यायपालिकाभित्रको शुद्धिकरणको प्रक्रिया फेरि आफ्नै हुन्छ, त्यो प्रक्रियालाई बलत हस्तक्षेप गरेर चाहिँ कार्यपालिकाको लाचार छाया बनाउने जुन दुचेष्टा यहाँ भइरहेको छ, हामी व्यक्तिगत हिसाबले छोलेन्द्र शमशेरजीको बारेमा अथवा कसैको बारेमा कुनै टिप्पणी गर्न चाहन्नौँ। आज कार्यवाहक प्रधान न्यायाधीश हुनुभएको छ दीपक कार्की मान्य श्रीमान, उहाँको बारेमा पनि हामी टिप्पणी गर्न चाहन्नौँ, यो व्यक्तिगत होइन। ठिक छ, अब तर अब विशेष गरी प्रधान न्यायाधीशले भाग खोजेको अनि गजेन्द्र हमाललाई चाहिँ मन्त्री बनाउन खोजेको कुरा त घाम झै छर्लन छ, यस्तो कुरामा त देवबाजीले त्यो भाग किन दिएको त? हजुर, शेरबहादुर देवबाजी दण्डित हुनु पर्यो नि त, त्यसो हो नि त, उहाँले भाग दिनु गजेन्द्र भनेपछि भाग लिने र दिने दुवै दोषी हुन् नि त तपाईँहरूको नजरमा?
होइन त्यसमा त सबभन्दा बढी दोषी त प्रधानमन्त्री नै हुन्छ नि, किनभने क्याबिनेटको सदस्य अथवा मन्त्री नियुक्ति त प्रधान न्यायाधीशले गर्ने होइन। हजुर, प्रधान न्यायाधीशले भन्नुभयो कि भन्नु भएन त्यो आफ्नो ठाउँमा छ, तर नियुक्ति त कसले गर्नुभयो त भन्दा प्रधानमन्त्रीले गर्नुभयो। भनेपछि प्रधानमन्त्री दोषी नहुने अनि अरू कसैलाई दोष देखाउनु त मिलेन नि। हजुर, अब विशेष गरी तपाईँहरूले तपाईँले भनेअनुसार अब तपाईँहरू चाहिँ महाभियोगको पक्षमा मतदान गर्ने अवस्थामा बिल्कुलै हुनुहुन्न, यही बुझौँ होइन त? होइन, अहिले त हामीले मतदान गर्छौँ कि गर्दैनौँ भन्ने निष्कर्षमा हामी पुगेका छैनौँ। एउटा कुरा, हामीसँग राय सल्लाह बिना आएको प्रस्तावमा हामी किन साथी बस्न जान्छौँ र होइन? हजुर, अर्को त यो प्रक्रियामा नै हामीले चित्त बुझाएका छैनौँ। हाम्रो चाहिँ फरक मत छ भनेपछि हामी लुसु लुसु महाभियोग प्रस्तावमा पक्षमा सही गर्न अथवा त्यसमा चाहिँ मतदान गर्न त कसरी जान्छौँ त? जाँदैनौँ। मैले अघि भने नि तपाईँलाई, नेकपा एमाले यसको संवैधानिक कानुनी र राजनीतिक हिसाबले प्रतिवाद गर्छ भनेपछि तपाईँले बुझ्नु न। ठिक छ, अब एमसिसीको कुरालाई पनि जोडौँ। एमसिसी र महाभियोग प्रस्तावको सम्बन्ध चाहिँ के देख्नुहुन्छ र विशेष गरी महाभियोगबाट वातावरण धमिलो बनाउने र त्यही बेला एमसिसी संसदमा टेबल गर्ने योजना हो कि, किनभने फागुन चार गते टेबल गर्ने भनेर भनिएको छ, यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? अनि त्यो त अब सरकारले के गर्छ, अब अहिले हामीले के भन्न सक्छौँ र त्यस विषयमा? अब एमसिसीलाई उहाँहरू टेबल गर्नुहुन्छ कि गर्नुहुन्न, कि अमेरिकन सरकारलाई भनेर फिर्ता पठाउनुहुन्छ कि, त्यो त प्रधानमन्त्रीको हातमा छ। उहाँले के गर्न चाहनुहुन्छ त्यही हुन्छ। फागुन चार गते चाहिँ टेबल भयो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ तपाईँहरूको तर्फबाट? त्यसपछि हामी जे गर्ने गर्छौँ नि, त्यसपछिको कदम हामी चालौँला। हजुर, ठिक छ। अब एमसिसीमा चाहिँ एमाले राजनैतिक लाभ हानि हेरेर चाहिँ स्ट्यान्ड लियो भन्ने पनि आरोप छ, सत्तामा हुँदा चाहिँ पास गर्नुपर्छ भन्ने, विपक्षमा गएपछि सरकारले जेसुकै गरोस् भन्नु अलिकति इस्यु आएन कि? होइन, यस्ता कुरामा राजनीतिक लाभ हानिको प्रश्नै होइन। हजुर, र कुनै पनि देशसँगको सम्बन्धलाई कुनै पार्टीभित्रको आन्तरिक द्वन्द्वसँग अथवा त्यो मुलुकका दुईटा तिनवटा दलहरूको बिचको द्वन्द्वसँग गाँस्नै हुँदैन। यो अलग हो, एमसिसी अलग हो, त्यसपछि तपाईँको चाहिँ महाभियोग प्रस्ताव अलग हो, यसलाई अलग अलग विषयवस्तुको रूपमा हेर्नुपर्छ। यद्यपि सत्ता पक्षले यो सबैलाई गाँजे माझे बनाएर मुलुकलाई एउटा अन्योलग्रस्त दिशामा धकेल्न खोजिरहेका छ, नेकपा एमाले हरेक विषयलाई अलग अलग ढङ्गले डिल गर्नुपर्छ भन्ने पक्षमा छ। अब अन्तिममा एमसिसीका सम्बन्धमा चाहिँ अमेरिकाले नेपाललाई दिएको धम्कीका विषयमा तपाईँहरूको धारणा चाहिँ के हो? होइन, अब त्यो धम्की अमेरिकन सरकारबाट आयो कि आएन भन्ने कुराको आधिकारिक पुष्टि तपाईँले पाउनुभयो कि पाउनु भएन म तपाईँलाई सोध्न चाहन्छु। अब समाचारमा आइरहेको छ, विदेश समाचारमा त आयो होइन, प्रचण्डजीलाई फोन गर्दा, केपी ओलीलाई फोन गर्दा, स्वयं प्रधानमन्त्रीजीलाई फोन गर्दाखेरि अमेरिकन विदेश सहायक मन्त्री समथिङ मैले नाम दिएँ, उहाँले त्यो भन्नुभयो भन्ने समाचारमा त आयो। हजुर, त्यो समाचारको पुष्टि कहाँबाट भएको छ? यो समाचार सम्बन्धित अब आयो कि आएन भने बढी जानकारी तपाईहरुलाई हुन्छ। तपाईलाई म भन्न चाहन्छु कि हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई फोन गर्दाखेरि उहाँले त्यो शब्दहरू उच्चारण गर्नुभएको छैन। यो चाहिँ चिनले उक्साउँदैछ, चिनको चाहिँ यहाँ इन्ट्रेस्ट छ, यदि यो पास भएन भने नेपालका विरुद्ध हामी चाहिँ अन्तर्राष्ट्रिय हिसाबले लबिङ गर्छौँ, नेपाललाई दुःख दिन्छौँ भनेर अमेरिकन नेताहरूले हाम्रो पार्टी अध्यक्षलाई भन्नुभएको छैन। प्रचण्डजीलाई भन्नु कि भन्नु भएन भन्ने कुरा प्रचण्डजीले प्रश्न गर्नु पऱ्यो, शेरबहादुर देउवाजीलाई भन्नुभएको छ कि छैन भन्ने कुरा प्रधानमन्त्रीको सचिवालयले प्रश्न गर्नु पऱ्यो। त्यस कारणले नेपालको विषयमा कुनै यो भू राजनीतिलाई जोडेर महाशक्ति राष्ट्रहरूलाई नेपालको मैदानमा जुन ढङ्गले खेलाउन खोजिँदैछ, यो शक्ति राष्ट्रहरूको एउटा चाहिँ यो चाहिँ नेपाली भूमिलाई शक्ति राष्ट्रको झगडाको केन्द्र बनाउन खोजिँदैछ, यो दुर्भाग्य हो र हामी त्यो पक्षमा छैनौँ। त्यसैले यदि अमेरिकन तर्फबाट यदि त्यस्ता शब्दहरू प्रयोग भएका छन् भने त्यो बिल्कुलै गलत हो, त्यसको हामी निन्दा गर्छौँ, भर्सना गर्छौँ। यदि भएको छैन भने अमेरिका र चिनको सम्बन्धलाई बिगार्ने र नेपाललाई त्यसमा प्रयोग गर्न खोज्ने जुन खालका षड्यन्त्र हुँदैछन् त्यो षड्यन्त्रप्रति सजग हुन हाम्रो पार्टी समस्त नेपाली जनसमुदायलाई पनि हामी अपिल गर्छौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद सचिवज्यू। हस्, धन्यवाद तपाईँलाई। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सचिव योगेश भट्टराई, उहाँसँग पनि हामीले यस विषयमा कुराकानी गऱ्यौँ र
अन्य विविध विषय कार्यक्रम में समावेशन यो विषय हाम्रो फलोअप को विषय पक्की रहने राष्ट्रीय चासो को विषय रहेको छ। सोही कारण पनि कार्यक्रम में आज हामीले समावेश गर्यौं र यसबारे थप स्पष्ट रूप में नेताहरूसँग कुराकानी गर्यौं। अन्य विविध विषय कार्यक्रम में समावेशन ती विषय प्रस्तुत करने पालो भएको छ ब्रेक को यहाँ हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजन। लाइफ बॉय हाथ धुने समय का साथ में लाइफ बॉय ब्रेक पछि स्वागत छ दर्शक महानुभावहरु कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषयतर्फ लिएर जान चाहन्छु। जनकपुर जयनगर रेल सञ्चालनमा आए दैनिक 3.5 लाख रुपैयाँ आय हुन्छ। यो रेल सञ्चालनका लागि दैनिक खर्च चाहिँ 11 लाख हुनेछ, अर्थात् दैनिक करिब 8 लाख रुपैयाँ घाटा जसरी पनि हुने नै देखिन्छ। यस्तो घाटाको व्यापार अब सुरु हुँदैछ। प्रत्येक चालकका लागि भारू 3.5 लाख रुपैयाँ मासिक तलब तोकिएको छ। फाइदा नहुने यस्तो घाटाको व्यापार सरकारले गर्न खोजिरहेको छ। 17 महिनासम्म पाल ओढाएर रेल राखिएको थियो, अहिले रेल सञ्चालन हुने चरणमा छ, तर यस्तो घाटाको रेलमा चढेर यात्रु त गन्तव्यसम्म पुग्लान्, तर नेपाल रेलवे कम्पनी चाहिँ कहाँ पुग्ने हो पत्तो छैन। टिभी जर्नलिस्ट सञ्जीव कुमार झाको सहयोगमा तयार पारिएको विशेष रिपोर्ट हेर्नुहोस्। दुई हजार 2077 असोज 2 नेपाल ल्याइएको रेलको 17 महिनापछि जनकपुरमा परीक्षण सुरु भएको छ। लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको कुर्था जनकपुर जयनगर रेल सेवा आइतबारदेखि ट्रायलमा सञ्चालनमा आएको छ। केही हप्तापछि रेल सञ्चालनमा आउने रेलवे कम्पनीको दावी छ। भारतबाट 84.65 करोड मा 200 रेल नेपाल भित्राइएको थियो। जयनगरबाट जनकपुर ल्याएर धनुषाको जय नन्दनी गाउँपालिकाको इनरुवामा 17 महिना 3 पाल उडाएर राखिएको रेल अन्तत सञ्चालनमा आउने सङ्केत देखिएको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा पहिलो पटक विक्रम सम्बत 1984 रक्सोलबाट अम्लेखगञ्जसम्म रेल आएको थियो। नेपालमा रेल सञ्चालनमा आएको करिब 1 शताब्दीपछि पुनः रेल सञ्चालन हुने भएपछि स्थानीयहरू हर्षित भएका छन्। आजदेखि नियमित रूपमा दैनिक 1 पटक कुर्था जयनगरसम्म रेल ओहोर दोहोर हुनेछ। 35 किलोमिटर लामो रुटमा न्यूनतम 30 रुपियाँदेखि 300 रुपियाँसम्म भाडा लाग्ने तय भएको छ। आज धेरै खुसी लागेको छ हामीलाई जनकपुरवासीलाई कि आज कुन रेलवे चल्ने परीक्षण कालमा चलिरहेको छन्। वास्तवमा यो रेल छिटोभन्दा छिटो चल्न जरुरी छ किनभने यहाँका पर्यटन व्यवसायहरू लगायत यहाँ धार्मिक अवलम्बहरू जो हिन्दू धर्ममा आस्था राख्नुहुन्छ, जानकी मन्दिर आउन दर्शन गर्न खोज्नुहुन्छ, उहाँहरूको लागि सुविधा राम्रो हुन्छ। यो रेलवे चल्यो भने हाम्रो यहाँ जनकपुर खास गरी यो त मध्य प्रदेशलाई नै विकसित बनाउने कार्य भइरहेछ। र हाम्रो यो ट्रेन जनकपुर जयनगर रेलवे छिटोभन्दा छिटो सुचारु होस् भन्ने यही कामना छ। धेरै दिनदेखि 4 वर्षदेखि यसरी नै बसिरहेछ यो ट्रेन। आजदेखि 2 रेल दैनिक जयनगरदेखि कुर्थासम्म बिना यात्रु सञ्चालनमा आएका छन्। औपचारिक उद्घाटन नहुँदासम्म बिना यात्रु प्रत्येक दिन 1 पटक जयनगरबाट कुर्था र कुर्थाबाट जयनगरसम्म रेल सञ्चालनमा आउने कम्पनीका कर्मचारीहरू बताउँछन्। उद्घाटन भएपछि यात्रुको टिकट काटेर नियमित रेल सेवा सञ्चालन गर्ने तयारीमा कम्पनी छ। रेल चल्न सुरु भयो, हामी रेलवे ट्र्याकलाई अवरुद्ध नपारौँ, रेलवे ट्र्याकमा चाहिँ हामी आवागमन नगरौँ भन्ने उद्देश्यका साथ, यो जनचेतना फैलाउने उद्देश्यका साथ हामीले ड्राई रन गर्न लागेका छौँ। यो ड्राई रन गर्दाखेरि हामीले यात्रु बोक्ने छैनौँ। चल्दा घाटा नचले झन घाटा। भारतबाट ल्याइएका 2 रेल 17 महिनापछि सञ्चालनमा त आएको छ तर बिना यात्रु। नेपाल रेलवे कम्पनीका अनुसार 2 रेलका लागि 4 जना चालक पाइलट रहनेछन्। नेपाल रेलवे कम्पनीका अनुसार 2 रेलका लागि 4 जना चालक पाइलट रहनेछन्। पाइलटका लागि मात्रै मासिक करिब 20 लाख खर्च हुने अनुमान छ। त्यसको अलावा 150 भन्दा धेरै नेपाली कर्मचारी छन्, उनीहरूका लागि मासिक 60 लाख भन्दा धेरै खर्च हुनेछ। रेलको प्रति महिनाको इन्धन खर्च करिब 40 लाख भन्दा धेरै हुनेछ। त्यसको अलावा मर्मत तथा पार्ट पुर्जा परिवर्तन गरेमा थप खर्च हुनेछ। सबै हिसाब गर्दा दैनिक करिब 11 लाख खर्च हुने अनुमान रेलवे कम्पनीको छ। टिकट शुल्कबाट प्रतिदिन पाउने 3 लाख रुपियाँ आमदानी हुने अनुमान गरिए पनि प्रतिदिन 8 लाख घाटा बेहोर्नु पर्नेछ। सोही कारण सरकारले बजेट दिएर रेल सञ्चालन गर्नुपर्ने र अन्यथा केही समयपछि पुनः घुम्टो उडाउनु पर्ने अवस्थामा रेल पुग्ने निश्चित छ। दर्शक महानुभावहरू, सर्वाधिक चासोको विषय हो रेल चल्छ कि चल्दैन भन्ने लामो किसिमको एउटा अन्यलताका बिच
यति बेला प्राविधिक रूपमा परीक्षण त भएको छ, तर पछिल्लो समय भने घाटाबाट रेल सञ्चालन हुँदैछ भन्ने किसिमको कुराहरू आइरहँदा रिपोर्ट मार्फत यस विषयको तथ्य हामीले प्रस्तुत गर्यौँ। र यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक निरञ्जन झा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। महाप्रबन्धक ज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, धन्यवाद छ। हजुर, अब यो रेल सञ्चालन हुन लागेको कुराले हामीलाई निकै खुसी बनाएको छ, खुसी छ, हामी सबैजना खुसी छौँ। तर यो रेलले जति कमाउँछ त्यसको तिन दोब्बर खर्च गराउने जस्तो स्थिति देखियो। अब रेलले विशेष गरी तपाईँहरूलाई पाल्ने हो कि सरकारले रेललाई पाल्नुपर्ने हो, के हो स्थिति? खासमा यो अहिले चाहिँ अब नयाँ बहसको विषय बन्न गएको छ, यसको लागि चाहिँ यो पक्षलाई मैले खासमा स्वागत गर्न चाहन्छु। हजुर, हामी रेल बहुप्रतीक्षित यो रेल यात्राको आजदेखि हामीले ड्राई रन सुरु गर्दाखेरि धनुषा बाँसी लगायत सिङ्गो मुलुक उत्साहित भएका छन्। र अन्तत प्रश्न भनेको चाहिँ अब यो रेल घाटामा गुडिरहेको छ कि कति दिनसम्म घाटामा गुड्ला भन्ने जिज्ञासा आम जनमानसमा पनि छ। यो प्रश्न गरेर क्लियर गर्ने कोसिस गर्नुभएको छ, यसको लागि धन्यवाद। खासमा यो रेल अहिले हाम्रो चाहिँ ब्रड गेजको यो रेलको हामी प्रारम्भिक चरणमा छौँ र प्रारम्भिक चरणमा कुनै पनि कुरा सुरुवात गर्दाखेरि त्यसमा लगानी जति हुन्छ ठ्याक्कै त्यो लगानी अनुसारको लाभ प्राप्त गर्न सक्ने अवस्था हुँदैन। आज हामीले यो 1254 करोडको चाहिँ भारतीय ग्रान्ड प्रोजेक्ट रहेको छ, यो 1254 करोड रुपियाँ समेत हामीले इन्क्लुड गरेर हिसाब गऱ्यौँ भने त हामी कति दिनमा यो चाहिँ तपाईँलाई कमाउन सक्छौँ भन्ने कुरा हुन सक्छ। तर महाप्रबन्धकज्यू, एकैपटक मैले तपाईँलाई रोकिहालेँ, विशेष गरी जुनसुकै कम्पनीमा पनि लगानी गरिए बापत त्यो लगानी चाहिँ कति समयमा उठ्छ भन्ने किसिमको हिसाब किताब जरुर राखिन्छ। त्यसमाथि यो कम्पनी हो, यो कुनै भनौँ न एक हिसाबले चाहिँ यो सेवाका लागि गरिएको होइन, जनसेवाका लागि गरिएको होइन, यो कम्पनी हो फाइदाका लागि गरिएको हो। त्यसमाथि यातायात उद्योगमा कुराकानी गर्ने हो भने सरकारी संस्थान कम्पनीले गरिखाएको रेकर्ड नै छैन। काठमाडौँको ट्रली बसदेखि साझा यातायातसम्मका विगतले पनि यही देखाउँछ। अब यो रेललाई चाहिँ कसरी आत्मनिर्भर बनाउनुहुन्छ, तपाईँको योजना चाहिँ के छ, सुनौ न। रेललाई हामीले आत्मनिर्भर बनाउने चाहिँ योजना पनि बनाएका छौँ। खासमा प्यासेन्जर रेल कहीँको कतैको चाहिँ एकदम नाफा कमाउने उद्देश्यका साथ हुँदैन। यसको चाहिँ अर्को विकल्पको रूपमा हामीले कार्गो सेवा पनि सञ्चालन गर्नुपर्ने हुन्छ। कार्गो सञ्चालन नगरिकन हामी चाहिँ ठ्याक्कै यो प्यासेन्जरबाट हामीले चाहिँ भाडा उठाएर रेललाई रेलको चाहिँ यो कायापलट गर्छौँ भन्ने सम्भावना पनि छैन। त्यसको बारेमा पनि मैले एउटा प्लानिङ गरेको छु, जस्तो कि अहिले हामी तत्कालै लगानी नगरिकन हामीले दुई देशीय सहमतिको आधारमा भारतीय कार्गो नै नेपाल भित्र्याउने गरी हामीले यदि सम्झौता गऱ्यौँ भने हाम्रो ट्र्याकमा भारतीय कार्गो हिँड्ने बापत चाहिँ हामीले त्यहाँबाट पैसा पाउँछौँ। अर्को हामी विभिन्न ठाउँमा हाम्रो जुन देशमा माल सामान आउँछ त्यो माल सामान बापत हामीले चाहिँ त्यहाँ गोडाउन बनाउँछौँ विभिन्न ठाउँमा, त्यो गोडाउनमा चाहिँ सामान राख्छ, त्यहाँबाट हामीलाई प्राप्त हुने पैसा। अर्को हाम्रो रेलवेका जति पनि सम्पत्तिहरू छ, खासमा ल्यान्ड प्रोपर्टीहरू, त्यसको संरक्षण गर्दै त्यहाँबाट चाहिँ हामीले विभिन्न बिजनेस प्लान अन्तर्गत पैसा कमाउने हाम्रो योजना पनि छ। र यसलाई चाहिँ धेरैमा दुई वर्षसम्ममा हामीले सरप्लसमा ल्याउन सक्छौँ, त्यस पश्चात हामीले चाहिँ तपाईँलाई फाइदाको एउटा बाटो हिँड्न सक्छौँ। जस्तो कि हाम्रो आफ्नै ल्यान्ड भारतको रक्सोलमा छ, त्यहाँ चाहिँ हाम्रो 16 बिघा जग्गा छ, त्यो 16 बिघा जग्गामा हामीले चाहिँ तपाईँलाई एउटा बिजनेस प्लान गऱ्यौँ भने त्यहाँ अहिले हाम्रो चाहिँ जम्मा जमी हाम्रो जति जग्गा छ त्यो जग्गाको हामीले 20% मात्रै जग्गा भाडामा लाउन पाएका छौँ। 1 इन्च बराबर हामीले 2.5 रुपियाँको दरले अहिले टेन्डर लगाएका छौँ, त्यो सम्पूर्ण जग्गामा हामीले बिजनेस प्लान गऱ्यो भने एउटा त्यहाँबाट आउने हो। अर्को जनकपुरमा हाम्रो भएको जग्गाहरूमा पनि हामीले विभिन्न ठाउँमा
बिजनेस पर्पज का लगी चाहिए सटर निर्माण करने अठूला चाहे तब बिजनेस पर्पज को लगी मल बना सौ हमी अर्को कुरो हामीले चाहिँ कार्गो मार्फत चाहिँ जुन पैसा कमाउँछौँ त्यो र हाम्रो चाहिँ तपाईँलाई यो अहिले प्यासेन्जर भएको रेललाई हामीले प्रोफेसनली अगाडि बढाउन सक्यौँ भने हाम्रो फर्दर प्लानिङ भयो. तर अब विशेष गरी भारतको रेलवे कम्पनीले पनि निकै कमाएको भनेर हामीले सुन्छौँ होइन. त्यसमाथि हाम्रो सरकारले चलाएको त ट्रली बस पनि डुब्ने साझा यातायात पनि डुब्ने त्यसमाथि अहिले अब यो विशेष गरी रेल पनि डुब्ने स्थितिमा घाटामा चल्न लागेको स्थिति आएछ. यसरी चाहिँ सरकारको चाहिँ मेरो प्रश्न सुनिदिनुहोस् न सरकारको चाहिँ रकम खर्च मात्रै हुने कर्मचारी पालिरहने यसमा खर्च बढिरहने घाटामा चलाइरहने यो त देश नै डुब्ने स्थिति भयो नि सर होइन. यस्तो घाटाको व्यापार गर्न जरुरी चाहिँ के थियो एउटा प्रपर बिजनेस प्लानिङ नभइकन कुनै सम्भावना छैन. अब कुरो के रह्यो भने प्रारम्भिक चरणमा हामीले लगानी गर्नुपर्छ केही कुरामा. हामीले बिजनेस प्लान हामीले जुन बनाउँछौँ त्यो बिजनेस प्लान हामीले इम्प्लिमेन्टेसन गर्न सक्यौँ भने हामी घाटामा कदापि जान सक्ने सम्भावना छैन. अहिले अर्को कुरो तपाईँलाई अहिले भएकै रेलमा चाहिँ हामीले खासमा अहिले जति हाम्रो प्रशासनिक खर्च छ रेल सञ्चालनको खर्च छ त्यो खर्चलाई पनि हामी कटौती गर्न सक्छौँ. त्यसको लागि चाहिँ तपाईँलाई हाम्रो नेपालमै चाहिँ तपाईँलाई विभिन्न हाम्रो नेपाली इन्स्टिच्युटहरूले चाहिँ टेक्निकल म्यान पावर चाहिँ उत्पादन गरिदिनु पर्यो. अर्को अहिले हामी जुन तपाईँलाई इन्डियाबाट 26 प्राविधिक लिएर आएका छौँ त्यो 26 जति हामीले पारिश्रमिक दिन्छौँ त्यो पारिश्रमिकको हेलो हजुर सुन्दैछु भन्नुहोस् न. हो त्यसको आधामा हामीले आधा मात्र पारिश्रमिक दिएर हामीले खासमा हाम्रो नेपाली चाहिँ म्यान पावरलाई खटाउन सक्दछौँ. ठिक छ त्यो कुरा ठिकै छ. तर अब यहाँ सुन्नुहोस् न सर एकैपटक सुन्नुहोस् सबैभन्दा बढी जनसङ्ख्या भएको सहर क्षेत्रमा चाहिँ रेल नचल्ने यसरी थोरै मानिसहरूको आवत जावत हुने क्रस बोर्डरमा चाहिँ रेल चलाउने त्यो पनि घाटामा जाने गरी यस्तो काम दिगो हुनसक्छ सर कसरी हुन्छ? अब तपाईँलाई एकदम जनसङ्ख्याको चाप धेरै भएको हाम्रो राजधानी नै हो काठमाडौँ हो. तर त्यो ठाउँमा भौगोलिक सुगमता अरू चाहिँ त्यहाँका सम्पूर्ण कुरा फिजिबिलिटीको हिसाबले चाहिँ अध्ययन भइरहेको छ. अर्कोतिर चाहिँ तपाईँलाई यो जयनगरदेखि जनकपुरसम्मको रेल सेवा भनेको आज होइन खासमा चाहिँ यो 1994 विक्रम सम्बत 1994 नै सञ्चालन भएको रहेछ र यो सुरुको पिरियडमा चाहिँ कार्गो सेवा सञ्चालन भइरहेको थियो पछिल्लो चरणमा प्यासेन्जरको रूपमा चाहिँ विकास भएको छ र यो रेल भनेको हाम्रो यहाँ जयनगरदेखिको अहिले बर्दिवाससम्मको जुन लाइन छ यो हाम्रो एउटा खासमा राष्ट्रिय रूपमा आकर्षण बढाउने एउटा यो रेलवे लाइनको रूपमा पनि रहेको छ. यसलाई त विस्थापित गर्नु विकल्प राम्रो हुँदैन. यो खासमा चाहिँ जनकपुर भनेको चाहिँ तपाईँलाई विश्व सम्पदा सूचीमा चाहिँ अङ्कित जानकीको पनि भूमि हो. यो पर्यटकीय हिसाबले पर्यटकीय गन्तव्यको हिसाबले पनि एउटा धेरै नै चार्मिङ भएको ठाउँ हो. अर्को कुरा चाहिँ क्रस बोर्डरले तपाईँलाई हामीलाई खासमा यहाँ चाहिँ दुई देशको बिचको जुन रोटीबेटीको सम्बन्ध छ त्यसलाई पनि गर्ने अर्को चाहिँ तपाईँलाई व्यापार पारवहनलाई पनि विकास गर्ने यो कुरोले गर्दाखेरि यो रेलको दिगोपन लाई पनि एउटा सुनिश्चित गरेको छ र खासमा घाटाको नाफाको जहाँसम्म कुरो छ भारतको प्यासेन्जर रेल पनि नाफामा छैन यो कुरा सुनिसुनाएको रहेको छ भने यो गलत हो. भारतको पनि प्यासेन्जर रेल नाफामा छैन खासमा यो चाहिँ हामी बिजनेस मात्रै गरेका होइनौँ सेवाभाव पनि हो. अर्को कुरो चाहिँ तपाईँलाई हामी कार्गो चलाएपछि र हाम्रो बिजनेस प्लान हामीले इम्प्लिमेन्टेसन गरेपछि यो घाटा हस् समय र जानकारीका लागि धन्यवाद. यो कुरालाई यहीँ छुट्याउँछौँ. अब त यो विषय हाम्रो फलोअपको विषय पक्का पनि रहनेछ. तपाईँहरूले सोचेअनुसार योजना अनुसार कतिको सफल हुनुहुन्छ यो आगामी दिनमा पक्कै पनि देखिनेछ. समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु. दर्शक मानमाबरू सर्वाधिक चासोका विषयका रूपमा रहेको रेल सञ्चालनका विषयलाई आज फेरि हामीले फलोअप गरेका छौँ. अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण यति बेला गराउन चाहन्छु.
सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका वडा नम्बर 13 मा पर्ने यो गाउँ हो गोबरगाडा। कोशी ब्यारेजबाट भारत पसेको कोशी नदी हुँदै पश्चिमतर्फ बक्स करिब 15 किलोमिटर पश्चिम गएपछि कोशीको एउटा भङ्गालो एकतिर अर्को भङ्गालो अर्कैतिर बग्दा बिचमा यो गोबरगाडा गाउँ टापु जस्तो बनेको छ। यो गाउँमा 1200 मानिसको बसोबास छ, तर भारतीय पक्षले हरेक वर्ष कोशी पलार अर्थात् नदी उकासको जमिनमा माटो थप्दै जाने अनि नदीको प्रवाह नेपाली भूमितिर बढाउँदै गर्दा गोबरगाडा प्रभावित भइरहेको छ। कोशीको यही बहाव गोबरगाडा टापुका बासिन्दाको निद्रा हर्ने कारण बनेको छ। भारतीय पक्षको यस्तै क्रियाकलापले विगत 20 वर्षमा गोबरगाडाको बस्ती 3 ठाउँमा सरिसकेको छ। स्थानीयको गुनासोका आधारमा दिलीप सहनीको सहयोगमा सप्तरीबाट टिभी जर्नलिस्ट ललिता शाहले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कोशी नदीको दुई भङ्गालोको बीचमा अवस्थित गोबरगाडामा प्रत्येक वर्ष कोशीको पानी पस्ने गरेको छ। जोखिममा रहेको गोबरगाडालाई प्रभाव पर्ने गरी भारत आफ्नो तर्फको नदी उकासमा माटो थप्दै नदीको बहाव नेपालतिर पार्दै थिचोमिचो गरिरहेको छ। भारतको यही थिचोमिचोका कारण गोबरगाडाको बस्ती विगत 20 वर्षमा 3 ठाउँमा सरिसकेको छ। हरेक पटक 3-5 किलोमिटर नेपालतिरको भूमिमा बस्ती सारिँदै आएको छ। भारतको हरकत सयौं गाडी ल्याएर माटो खन्छ। भारतले हरेक वर्ष कोशी पलार अर्थात् नदी उकासको जग्गामा सयौं गाडी ल्याएर माटो खन्ने काम गरिरहेको छ, जसका कारण कोशीको बहावले नेपालतिरको भूमिमा मोडिँदै आएको छ। यसरी वर्षेनी 10 गजामा भारततिरको भाग नदी उकास र नेपालतिर जुबार हुँदै गएको स्थानीयहरू बताउँछन्। भारतको यस्तो हरकतले यो बस्तीका नागरिकमा ठुलो चिन्ता थपेको छ। आफ्नै भूमिमा समेत उठीबास लगाउने गरी भारतीय पक्षको यस्तो व्यवहार गरिरहेको स्थानीयको दुखेसो छ। यो जनतालाई यहाँबाट भगाएको छ र फेरि अब अर्को ठाउँमा गएर जुन ठाउँमा जनताले बसेको छ फेरि भारत सरकारको त्यताको पनि योजना भइसकेको छ। पहिलो चरण खन्ने उताबाट फेरि जनताले भगाउने यसको मनसाय के भयो? भारत सरकारको नीति त गलत रहेछ। गोबरगाडा सप्तकोशी नदीले चारैतिरबाट घेरिएको छ। यहाँसम्म पुग्न ढुङ्गाको यात्रा गर्नुपर्छ, गाउँसम्म पुग्न घोडा चढेर वा घन्टौँ हिँडेरै जानुपर्ने बाध्यता छ। यो बस्तीमा बसोबास गर्नेहरूले ढुङ्गा चढेरै हनुमान नगर वा सदरमुकाम राजविराज पुगेर नुनदेखि सुनसम्म खरिद गर्नुपर्ने बाध्यता छ। अभाव बीचको जीवन यहाँ बसोबास गर्ने नागरिकका लागि सामान्य जस्तै बनेको छ। 5 वर्ष अघि गोबरगाडामा गाडी र मोटरसाइकल लगायत सवारी साधन सहजै गुड्थे, तर भारतले नेपाली भूमि खनेर निर्माण गरेको पाइलट च्यानलले नदीको बहाव 8-10 किलोमिटर नेपालतिर फर्किएपछि अब त्यहाँ पुग्न ढुङ्गाको यात्रामा हिँड्नुपर्ने बाध्यतामा स्थानीय छन्। र हामीलाई यस्तो अहिले अवस्था आइसकेको छ कि त्यो हाम्रो जुन सिमाना र बोर्डर पिलरहरू छ त्यो पनि अहिले कोसीको कारणले थाहा छैन, र यो हाम्रो जमिन पनि लाग्छ कि अब भारत सरकारले मिच्ने गर्छन् जस्तो अवस्था आइसकेको छ। र अहिलेसम्म नेपाल सरकारको न त कुनै ध्यान छ न त केही, यो जमिन छ यो पनि हामीलाई जस्तै अब हामीलाई यो जमिन छोड्नै पर्ने भन्ने अवस्था छ। यो अब योमा अब नेपाल सरकारको केही ध्यान छ कि छैन भन्ने, यो भारतले जुन पेलेट च्यानल खोलेको छ त्यसको कारणले हाम्रो त 10-20 घर जति खोलामा बगाइदियो। कते दूर रहे, बहुत दूर त कि बस्ती रहे यहाँ नेपालमा। इन्डिया सरकार अपन सुरक्षा कए लेल, अपन सबचीज बता दल, अपन घरमा ऊ सब अपन बाँध सबचीज दए दल, अपन सुरक्षा कए। नेपाल सरकार हमरा आरके कुछ नै करैए। भारतीयहरू 10 गजामा बस्छन्, सीमा स्तम्भ गायब पार्छन् र नेपालीलाई दुःख दिन्छन्। यता सप्तकोशीको उकास जमिनमा भारतका मानिसहरू आएर ससाना बस्तीहरू समेत बनाएका छन्। उनीहरू 10 गजामै घर खेती गर्ने र सीमा स्तम्भहरू गायब पार्ने काम गरिरहेको स्थानीयको भनाइ छ। गोढा लगाएको 4 पटक कटा चुकले, 4 वर्ष खुनाइ भए रहल छ, आओर गोढा कटानमा परि रहल छ। इन्डिया छुचे इन्डियन गाडी, इन्डियन सरकारी कर्मचारी झुट बाजि बाजिक कटानमा जा रहल छ बस्ती। यो हाम्रो नेपाली भूमिमा इन्डियनहरू आएर हेर्नु बसोबास गरेर खेतीपाती गरेर हामीहरूलाई भगाइदिएको छ। हेर्नु पिल्लरको साइड साइडमा पनि यहाँ अलिकति पनि दुरी छोडेन र त्यहाँ पनि खनेर खेती गरिरहेको छ। स्थानीयका अनुसार भारतीय पक्षले बेलाबखतमा आफ्नै घरबाट लखेट्ने गरेको छ, तर आफूहरूले त्रसित जीवन बिताइ भएको बताउने स्थानीयहरूले यस विषयमा सरकार मौन रहेको गुनासो गरेका छन्। उनीहरू भन्छन् हामीलाई सरकारको संरक्षण खै, स्थानीयले यो समस्याको स्थायी समाधान खोजिदिन सरकार समक्ष आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यस विषयमा थप कुराकानी गर्नका लागि छोटो कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ सप्तरीका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम। स्टुडियो साहब, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। अब हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ, विशेष गरी यो हनुमान नगर कङ्कालिनी नगरपालिका वडा नम्बर 13 मा पर्ने गोबरगाडा भन्ने गाउँमा कोशीको
एक किनारमा भारतले माटो भर्दै जाने, नदीको बहावलाई नेपाली बस्तीतिर धकेल्दै जाने क्रम नरोकिएको भनेर त्यहाँका स्थानीय नागरिकले गुनासो गरेका छन्। तपाईँको अध्ययन र जानकारीमा आएअनुसार यस विषयको तथ्य के हो सर? छोटकरीमा जानकारी गराउनु। यहाँले भने जस्तै म पनि त्यहाँ केही समय अगाडि गोबरगाडामा पुगेको थिएँ, ढुङ्गा प्रयोग गर्दै अनि ट्र्याक्टर हुँदै म त्यो बस्तीमा पुगेको थिएँ। त्यहाँ करिब करिब 80-90 घर दुरीभन्दा बढी नै त्यहाँ बसोबास गर्दै आएको अवस्था छ र मैले त्यहाँ गएर त्यहाँका स्थानीय बासिन्दासित कुरा बुझ्दाखेरि 5-7 वर्ष अगाडि अब ट्र्याक्टरहरूबाट त्यहाँ सहज जान सकिन्थ्यो भने अहिले त्यो टापु बनेको छ। यहाँले रिपोर्ट पनि प्रस्तुत गरिसक्नु भएको छ र यो पछिल्लो समयमा कोशीले आफ्नो कोर्स चेन्ज गरिरहेको कारणले गर्दाखेरि अलिकति त्यो गोबरगाडा जुन टापुको रूपमा रहेको छ त्यो जोखिममा रहेको अवस्था पनि छ र त्यहाँ जति नेपालीहरू बसोबास गर्नुभएको छ उहाँहरूले गाई भैँसी पाल्ने, खेती गर्ने लगायतका क्रियाकलापहरू गर्दै आएको अवस्था र यो पछिल्लो समयमा कोशीको त्यो धार परिवर्तनको कारणले गर्दा जुन कटान अझ बर्सातको समयमा बढ्दै गएको कारणले गर्दा जोखिम पनि बढेको छ। यो कुरा मैले त्यहाँ गएर देखिसकेपछि यो नेपाल र भारततर्फको यो विज्ञहरूको नियमित बैठक पनि बस्ने गर्छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र सिँचाइ विभागका विज्ञहरूको बैठकमा पनि यो खालको धार परिवर्तन भएर हाम्रो बस्ती नै उठ्न सक्ने अवस्था छ र तपाईँहरूले त्यो बैठकमा पनि कुरा राख्नको लागि मैले आग्रह गरेको थिएँ र हामीले अब हाम्रो काउन्टर पार्टसित समकक्षीसित हुने बैठक सुपौलसित बैठक हुँदाखेरि त्यो कुरा राख्ने पटनामा एउटा मिटिङ हुन गइरहेको छ र त्यो मिटिङमा पनि हामीले यस्तो यस्तो अवस्था छ भनेर त्यो कुरा राख्ने गरी हामीले तयारी गरेको अवस्था छ र अब त्यहाँका बासिन्दाहरू यदि यही ढङ्गले कोशीले धार परिवर्तन गर्दै जाने र कटान बढाउँदै जाँदाखेरि अलिकति त्यो त्यहाँको बस्ती उच्च जोखिममा रहेको नै हामीले महसुस गरेका छौँ। हजुर, ठिक छ। अब जानकारी के पनि छ भने भारतीयहरू 10 गजामा बस्छन्, सीमा स्तम्भ समेत गायब पार्छन् भन्ने पनि गुनासो छ। यस विषयको तथ्य चाहिँ के हो त? छोटकरीमा हुन त तपाईँहरूले गरिरहेको पहलबारे तपाईँले भनिसक्नुभयो, त्यसबारे प्रश्न गर्नै परेन, यसको तथ्य चाहिँ के हो? छोटकरीमा जानकारी, अब सीमा स्तम्भको सन्दर्भमा अब कतिपय ठाउँमा हराएको अथवा के भएको तर हामीले पटक पटक त्यहाँ सशस्त्र प्रहरी बलले पनि अनुगमन गरिरहेको छ र नेपाल प्रहरीले पनि समय समयमा त्यहाँ गएर त्यो पिलर लगायतको त्यो सीमा मिचिए नमिचिएको कुरामा अनुगमन पनि भएको छ र हामीले अब यो पछिल्लो समयमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको पनि एउटा अस्थायी युनिट त्यहाँ राख्ने गरी हामी तयारी पनि गरेका छौँ किनभने त्यहाँ हुने चोरी तस्करी नियन्त्रण गर्ने सन्दर्भमा, सीमा अतिक्रमण लगायतका सन्दर्भमा त्यो त्यसलाई न्यूनीकरण गर्न र त्यो समस्या समाधान गर्नको लागि हामीले पहल गरिरहेको अवस्था छ। समय र जानकारीका लागि धन्यवाद दिन चाहन्छु श्री साहब। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, भारतले कतै बाँध बनाएर नेपाली भूमि डुबाउने, कतै स्तम्भ गायब पार्ने र कतै 10 गजा मिस्ने, कतै जमिन नै मिस्ने कुराहरू आइसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका छौँ र सप्तरीमा पनि त्यही किसिमको परिस्थिति देखियो, त्यही किसिमको समस्या देखियो। यस विषयको फलो पक्कै पनि हुनेछ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ र कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो 24 हेल्प डेस्कमा सम्पर्क गर्नका लागि हाम्रो नम्बर नोट डाउन गर्नुहोला, टोल फ्री नम्बर 1660011424, यसै गरी एनसेल नम्बर 9800724420 अर्थात् भाइबर नम्बर 9884011037। तपाईँका लागि 24 घन्टा खुला रहनेछ, समस्या सुन्ने मात्र होइन त्यसको समाधानका लागि हाम्रो टिम हरसम्भव प्रयास गर्नेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरो बिदा हुन्छु। नमस्कार।